सबैजनालाई। आज म तपाईहरुलाई नोकियाको एसेन्शियल ट्रु वायरलेस इयरफोन E3511 देखाउन गइरहेको छु। यो एकदमै राम्रो इयरफोन छ र यसको प्याकेजिङ पनि एकदमै राम्रो छ र यो तपाईको ब्याट्री ब्याकअप 25 घण्टासम्म दिन्छ र यो ब्लुटुथ 5.2 भर्सनमा काम गर्छ। साथै यसमा टच कन्ट्रोल पनि छ र IP44 वेदर प्रुफ पनि छ। नर्मल तपाईको स्वेटहरुले गर्दाखेरि यो बिग्रिदैन र यसमा ANC र एम्बिएन्ट मोड पनि छ जसलाई एक्टिभ नोइज क्यान्सलेसन पनि भन्छ, जुन अहिलेको इयरबडहरुमा सबैमा एकदमै बेसिक चाहिन्छ नै। यो नभइकन एकदम राम्रो ब्रान्डेड इयरबड त्यति राम्रो देखिदैन र सुनिदैन पनि। ल यसलाई खोलेर हेरौँ त। यो प्याकेजिङ खोल्न साथ एकदमै प्रिमियम लुक्समा आएको छ। यसको प्याकेजिङ पनि एकदमै प्रिमियम छ र एकदमै प्रिमियम देखिन्छ पनि। यो तपाईको बक्स र प्याकेजिङ जस्तै यो बक्स पनि प्रिमियम नै देखिन्छ। यसको कलर पनि तपाईको व्हाइट कलर र ग्रे कलरमा पनि छ। यो ग्रे र व्हाइटको मिक्स कलर छ। यो एकदमै राम्रो छ। तपाईको बक्स पनि हेभी नै छ र यो भित्र तपाईले देख्न सक्नुहुन्छ यो इयरबड दुईटा छ जुन लेफ्ट र राइट बनेर आएको छ। तपाईको एकदमै राम्रो छ र यो भित्र अझै के छ हेरौँ न। यो भित्र तपाईहरुले पाउन सक्नुहुन्छ यो USB टाइप C चार्जर। यसलाई चार्ज गर्न एकदमै सजिलो हुन्छ। यसले एकदमै फास्ट चार्ज गर्छ यसले र अरु तपाईले इयरपिसहरु एक्स्ट्रा इयरपिसहरु यसको एक्स्ट्रा इयरपिसहरु इन केस यो हरायो भने यो लगाएर पनि युज गर्न सकिन्छ र यो भित्र तपाईले एउटा युजर म्यानुअल देख्नुहुन्छ। यति नै छ यो बक्सा भित्र। यसलाई फिट गरेर हेरौँ कस्तो छ। यो तपाईको एकदमै म्याग्नेटिक फास्ट म्याग्नेटिक छ यसमा, जुन म्याग्नेटिक स्ट्रङ म्याग्नेटिक नै हो। मजाले यसलाई फिटिङ हुन्छ र सबै कुरो राम्रो छ। यो बक्स प्याकेजिङ नोकियाको 3511 एसेन्शियल वायरलेस इयरबड